सब्स्क्राइब गर्नुहोस् अल नेपाली टेक एन्ड टिप च्यानललाई, बेल आइकनमा दबाउनुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नका लागि। नमस्कार, तपाईहरुलाई स्वागत छ अल नेपाली टेक एन्ड टिपमा। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ 4 अमेजिङ वेबसाइटको बारेमा। तपाईलाई मैले पहिलो भिडियोमा 5 वटा अमेजिङ वेबसाइटको बारेमा बताइसकेको छु भने आज यस भिडियोमा हामी 4 वटा अमेजिङ वेबसाइटको बारेमा कुरा गर्नेछौँ, जुन वेबसाइटमा तपाईहरुले धेरै कुरा सिक्न र जान्न सक्नुहुन्छ र फेरि फन्ड पनि प्राप्त गर्न सक्नुहुन्छ। सबैभन्दा पहिलो साइट छ यु आर गेटिङ ओल्ड भन्ने। तपाईले यस साइटमा आफ्नो जन्ममिति लगाएर आफ्नो जन्ममितिदेखि आजसम्मका सबै जानकारीहरू यहाँ प्राप्त गर्न सक्नुहुन्छ। जस्तै तपाईले यहाँ आफ्नो जन्ममिति लगाउनु पर्ने हुन्छ। यहाँनिर तपाईले आफ्नो जन्म मन्थ, यहाँनिर तपाईको जन्म दिन लगाउनु पर्ने हुन्छ र तपाईले यहाँ गो भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्ने बित्तिकै हाम्रो अब म जन्मदेखि आजसम्मको सबै जानकारी यहाँ मैले हेर्न सक्छु। मेरो आफ्नो जन्ममिति लगाएको छु, तपाईहरुले आफ्नो लगाउन सक्नुहुन्छ। यहाँनिर म 28 वर्ष 10 महिना र 25 डेको भएको छु। आजको दिनसम्म जुन मैले आज भिडियो बनाएको छु र म 10,556 डे ओल्ड भएको छु। म आज 10,556 दिनको भए र यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ आजसम्म मेरो हार्टले यति टाइम चाहिँ बिट गरेको छ, मेरो हार्ट यति टाइम चाहिँ बिट भएको छ, तपाईले देख्न सक्नुहुन्छ। यहाँ छ अर्को, मैले यति पल्ट चाहिँ मैले श्वास प्रश्वास प्रक्रिया गरेको, श्वास फेरेको छु, यो पनि तपाईले हेर्न सक्नुहुन्छ। अर्को चाहिँ यहाँनिर म जन्मिँदाखेरि कति पिपल यहाँ पृथ्वीमा थिए, त्यो पिपलको संख्या छ भने आज म यो उमेरको हुँदाखेरि कति पिपल छन् भन्ने पनि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ र प्रत्येक सेकेन्ड कति बच्चा जन्मिरहेका छन् त्यो पनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ। अर्को छ तल पृथ्वीले ग्यालेक्सीमा लगाएको रोटेसन, पृथ्वीले ग्यालेक्सीमा पार गरेको दूरी, पृथ्वीले सूर्यमा लगाएको दूरी सबैले यहाँ तपाईले हेर्न सक्नुहुन्छ। अर्को चाहिँ यहाँनिर इन इयर पास्ट भनेको छ, तब म जब जन्मेको बेला थियो जुन बेलालाई इन्फेन्ट भनिन्छ त्यो बेलामा भएका घटनाक्रमहरू यहाँनिर छन्, ठुल्ठुला घटनाक्रमहरू दिएको छ। जब म चाइल्ड भएँ तब त्यो बेलाको ठुल्ठुला घटनाहरू पृथ्वीमा के भयो त्यो घटनाको बारेमा जानकारी दिएको छ। अर्को चाहिँ जब टिनेजर भयो त्यो बेलामा के घटनाहरू घटे त्यो बारेमा पनि तपाईले पनि आफ्नो यसरी नै हेर्न सक्नुहुन्छ के घटनाहरू घटेका थिए भनेर। तपाईँ जब म 20 वर्षको भएँ त्यो बेला घटेको घटनाहरू यहाँ छ। तपाईले यसरी नै सबै आफ्नो बारेमा हेर्न सक्नुहुन्छ, माइलस्टोनहरू के थियो सबै हेर्न सकिन्छ। यहाँनिर म अब जस्तै मेरो 2003 2016 2030 मा म कति दिनको हुन्छु भनेर यहाँ दिएको छ। 2044 मा 2057 मा 2071 मा 2085 मा 2098 सम्ममा कति दिनको हुन्छ यहाँ दिएको छ। तपाईले पनि आफ्नो हेर्न सक्नुहुन्छ, तपाईले सम्पूर्ण जानकारी आफ्नो बारेमा यहाँ लिन सक्नुहुन्छ। अर्को 2 नम्बरको साइट छ हाम्रो द रिभल्भिङ इन्टरनेट भन्छ, गुगल रोटेसन हुने साइट छ। तपाईले पनि यो साइट ओपन गरेर आफ्नो गुगललाई रिमुभ गराउन सक्नुहुन्छ। यो फेक हैन, तपाईले यसमा सर्च पनि गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर सर्च गरौँ, म मेरो च्यानल सर्च गर्दैछु अथवा युट्युब सर्च गरौँ। तपाईले पनि आफ्नो चाहिएको साइट सर्च गर्न सक्नुहुन्छ। यसमा यो एकदम रियल साइट हो। यहाँ क्लिक गरौँ युट्युबमा, तपाईले जुनै पनि साइटले यसमा खोल्न सक्नुहुन्छ र यसको मजा लिन सक्नुहुन्छ। यो एकदम म्याजिकल साइट हो। तपाईले साथीहरुलाई पनि आफ्नो कला भनेर यसलाई देखाउन सक्नुहुन्छ। अर्को साइट छ डान्सिङ रोबोट भन्ने। तपाईले यहाँ रोबोट डान्सिङ गराउन सक्नुहुन्छ। जस्तै यहाँ रेड डान्स भन्ने अप्सन छ, यहाँ क्लिक गरेपछि तपाईहरुको रोबोट डान्सिङ गर्न सुरु गर्छ। यहाँनिर तपाईले हेडलाई कुन किसिमको बनाउने सबै यहाँनिर तपाईले चेन्ज गर्न सक्नुहुन्छ। आफूले इच्छा अनुसार डान्सिङ रोबोटलाई गराउन सक्नुहुन्छ। तपाईले स्लो र कम गराउन सक्नुहुन्छ, स्लो र हाई गराउन सक्नुहुन्छ। यहाँनिर तपाईले रोबोटलाई कम्प्लिट रूपमा आफ्नो इच्छा अनुसारको रूपमा डान्सिङ गराउन सक्नुहुन्छ। र तपाईले फेसबुक र आफ्नो ट्विटरमा अथवा इन्स्टाग्राममा तपाईले रोबोटलाई शेयर गर्न सक्नुहुन्छ आफ्नो साथीहरुको साथमा। अर्को नम्बर छ
अनलाइन फ्ल्याग भन्ने तपाईहरुले यहाँ फ्ल्यागहरु देख्नु भएको छ। यो एउटा अनलाइन सिमुलेसन हो। तपाईले यसमा आफ्नो कुनै पनि इमेजलाई फ्ल्याग गराउन सक्नुहुन्छ। जस्तै यहाँ एड गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर यो अपलोड इमेज भन्ने अप्सन छ, यहाँनिर वेब भन्ने अप्सन छ। यसलाई तपाईले हटाएर यहाँनिर तपाईले फाइल भन्ने अप्सन चुज गर्नुपर्ने हुन्छ। यहाँ ओपन अ फाइल भन्ने अप्सन छ। जस्तै कुनै पनि तपाईले इमेजलाई आफ्नो कम्प्युटरबाट तपाईले यहाँ लगाउन सक्नुहुन्छ। मैले आफ्नो च्यानलको लोगोलाई लगाएको छु। यसलाई ओपन गर्दैछु। ओपन गर्ने बित्तिकै मेरो लोगो आएर यहाँ हल्लिन थालेको छ। तपाईले कुनै पनि इमेजलाई यसमा साइडमा आफ्नो झन्डाको रूपमा प्रयोग गर्न सक्नुहुन्छ र फोन लिन सक्नुहुन्छ। यो पनि म्याजिकल वेबसाइट हो। तपाईहरुले यी चारवटै साइटमा आफ्नो इन्ट्रेस्टिङ कुराहरु सिक्न जान्न सक्नुहुन्छ। डान्सिङ रोबोट डान्सरलाई तपाईले डान्सिङ रोबोटलाई शेयर गर्न सक्नुहुन्छ। यसलाई जस्तै पुरै कम पारेर तपाईले पनि स्लो मोसनमा हेर्न सक्नुहुन्छ। सबैलाई स्लो मोसनमा गर्दियौ। यसरी नै हामीले सबै साइटहरुमा इन्ट्रेस्टिङ कुराहरु सिक्न सकिन्छ। धन्यवाद छ तपाईहरुले यो भिडियो हेर्नु भएकोमा। तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सनु होला। लाइक गर्न नबिर्सनु होला। सब्स्क्राइब गर्न नबिर्सनु होला। जय नेपाल।